तो हेलो दोस्तों, नमस्ते एन्ड नमस्कार साथीहरू। स्वागत छ मेरो च्यानल सुपर लोकसेवा हेल्थमा। साथीहरू, आजको चाहिँ टपिक हामी कम्युनिकेबल डिजिजबाट छौँ, जुन चाहिँ कुन डिजिजको चाहिँ कजेटिभ एजेन्ट कुन हो, मोड अफ ट्रान्समिसन के हो र टाइप्स अफ डिजिज कुन हो, त्यो आज हामी पढ्छौँ। सबभन्दा पहिला हामी एमोबिक डिसेन्ट्रीको कजेटिभ एजेन्ट चाहिँ इन्टाएमोबा हेस्टोलाइटिका हो, जुन चाहिँ यसको मोड अफ ट्रान्समिसन फेको ओरल रुटबाट सर्छन् र यो टाइप चाहिँ प्रोटोजुअल डिजिज हो। र अर्को चाहिँ 2 नम्बरमा छ दुई नम्बरमा छ बेसिलरी डिसेन्ट्री भनिन्छ, जुन चाहिँ यसको कजेटिभ एजेन्ट सिजेला स्पेसिसको सिजेलाले गर्दा लाग्ने गर्दछ र यसको चाहिँ मोड अफ ट्रान्समिसन फेको ओरल हो र यो चाहिँ ब्याक्टेरियल डिजिज हो। र अर्को चाहिँ कोलेरा चाहिँ भिब्रियो कोलेराले यसको कजेटिभ एजेन्ट भिब्रियो कोलेरा हो र यसको मोड अफ ट्रान्समिसन फेको ओरल रुटबाट सर्छन् र यो चाहिँ ब्याक्टेरियल डिजिज हो। र अर्को चाहिँ टाइफाइड फिभरको कजेटिभ एजेन्ट साल्मोनेला टाइफी हो, जुन चाहिँ यसको मोड अफ ट्रान्समिसन फेको ओरल रुटबाट नै सर्छन् र यो पनि चाहिँ ब्याक्टेरियल डिजिज हो। र अर्को चाहिँ जियार्डियासिस ल्याम्बिलिया भन्छ, यो चाहिँ यसको मोड अफ ट्रान्समिसन फेको ओरल रुट हो, यो चाहिँ प्रोटोजुअल डिजिज हो। र अर्को चाहिँ मलेरिया यसको कजेटिभ एजेन्ट प्लाज्मोडियम हो र मोड अफ ट्रान्समिसन मस्क्विटोले गर्दा सर्छ, मस्क्विटो बाइटले गर्दा यो सर्छ र यसको भेक्टर चाहिँ फिमेल एनोफिल्स हो र यो चाहिँ प्रोटोजुअल डिजिज हो। र अर्को चाहिँ हामी कालाजारलाई अर्को चाहिँ नामले चाहिँ लिस्मेनिया के भन्छ, भिस्रल लिस्मेनियासिस भनिन्छन् र यसको कजेटिभ एजेन्ट चाहिँ लिस्मेनिया डोनोभ्यानी हो र यसको मोड अफ ट्रान्समिटर चाहिँ बाइट अफ सेन्ट फ्लाई वा फ्लोबोटोमसले गर्दा यो मोड ट्रान्समिसन हुन्छ र यो चाहिँ पनि प्रोटोजुअल डिजिज हो। र अर्को डिजिज चाहिँ हामी फिलेरियासिस, यो चाहिँ विचेरिया ब्रेन्कोफ्टीले गर्दा लाग्ने गर्दछन् र यसको चाहिँ कजेटिभ एजेन्ट चाहिँ विचेरिया ब्रेन्कोफ्टी हो भने यसको मोड अफ ट्रान्समिसन मस्क्विटो बाइट वा फिमेल क्युलेक्सले गर्दा लाग्छन्, यो चाहिँ हेलमिन्टिक डिजिज हो, हेलमिन्टिक वर्मले गर्दा लाग्ने गर्दछन्। अर्को चाहिँ जेई भनेको चाहिँ ग्रुप बी अर्बो भाइरस, यो चाहिँ यसको जेईको कजेटिभ एजेन्ट ग्रुप बी अर्बो भाइरस हो, जुन चाहिँ मोड अफ ट्रान्समिटर मस्क्विटो बाइटले गर्दा लाग्छन्, जुन चाहिँ क्युलेक्स मस्क्विटोले गर्दा हुन्छ, यो चाहिँ भाइरल डिजिज हो। र अर्को चाहिँ चिकन पक्सलाई भेरिसेला जोस्टर भाइरस कजेटिभ एजेन्ट भेरिसेला जोस्टर भाइरस हो र यो चाहिँ छुट्यो साथी चाहिँ एउटा एस्केबिज छ, जेई पछि अस्केबिज छ। अस्केबिजको चाहिँ यसको कजेटिभ एजेन्ट चाहिँ सार्कोप्टिक अस्केबी हो, सार्कोप्टिक अस्केबी, जुन चाहिँ मोड अफ ट्रान्समिसन चाहिँ यसको डाइरेक्ट कन्ट्याक्ट वा फुमाइट लता कपडाले चाहिँ यो सर्छ र यो चाहिँ प्यारासाइटिक डिजिज हो। र अर्को चाहिँ चिकन पक्सलाई भेरिसेला जोस्टर भाइरस चाहिँ यसको कजेटिभ एजेन्ट हो भने यसको मोड अफ ट्रान्समिसन ड्रोपलेट न्युक्लियाई र ड्रोपलेट इन्फेक्सन हो, यो चाहिँ भाइरल डिजिज हो। र अर्को चाहिँ स्मल पक्सलाई भेरियोला भाइरसले गर्दा लाग्ने गर्दछन्, चाहिँ कजेटिभ एजेन्ट भेरियोला भाइरस हो, यसको मोड अफ ट्रान्समिसन ड्रोपलेट इन्फेक्सन हो र यो पनि भाइरल डिजिज हो। र अर्को चाहिँ इन्फ्लुएन्जा चाहिँ अर्थोमिक्जो भाइरसले गर्दा लाग्ने गर्दछ, यसको कजेटिभ एजेन्ट चाहिँ अर्थोमिक्जो भाइरस हो र यो चाहिँ ड्रोपलेट इन्फेक्सन र ड्रोपलेट न्युक्लियाई, यो पनि चाहिँ भाइरल डिजिज हो। अर्को चाहिँ पोलियोमाइलाइटिस चाहिँ पोलियो भाइरस टाइप्स 1, 2, 3 ले गर्दा लाग्ने गर्दछ र यसको चाहिँ फेको ओरल र ड्रोपलेट इन्फेक्सन, यो पनि भाइरल डिजिज हो। र अर्को मम्स चाहिँ मिक्जो भाइरस
मम्स चाहिँ मिक्जो भाइरस पेरियोडिटाइटिसले गर्दा यो लाग्ने गर्दछ। मिक्जो भाइरसले गर्दा यसको कजेटिभ एजेन्ट मिक्जो भाइरस हो र यो चाहिँ मोड अफ ट्रान्समिसन ड्रोपलेट इन्फेक्सन र ड्रोपलेट इन्फेक्सन वा डाइरेक्ट कन्ट्याक्ट यो पनि चाहिँ भाइरल डिजिज हो। र अर्को चाहिँ मिजल्सलाई आरएनए पारामिक्जो भाइरस हो र यो चाहिँ यसको पारामिक्जो कजेटिभ एजेन्ट चाहिँ पारामिक्जो भाइरस हो र यो चाहिँ ट्रान्समिटर मोड अफ ट्रान्समिसन ड्रोपलेट इन्फेक्सन र ड्रोपलेट न्युक्लियाई यो पनि भाइरल डिजिज हो। र रुबेला आरएनए या टोगा भाइरसले गर्दा वा यसको कजेटिभ एजेन्ट टोगा भाइरस हो। यो चाहिँ मोड अफ ट्रान्समिसन ड्रोपलेट इन्फेक्सन ड्रोपलेट न्युक्लियाई र मदर टु चाइल्डमा चाहिँ यो ट्रान्समिसन हुने गर्दछ, जुन चाहिँ भर्टिकल ट्रान्समिसन पनि भनिन्छ। मदर टु चाइल्डमा यो सर्ने गर्दछ, यो चाहिँ भाइरल डिजिज हो। रेबिजको कजेटिभ एजेन्ट लासा भाइरस टाइप्स 1 हो। यो चाहिँ मोड अफ ट्रान्समिसन एनिमल बाइटले गर्दा लाग्छन् र यो पनि भाइरल डिजिज हो। अर्को चाहिँ हेपाटाइटिस ए चाहिँ यसको कजेटिभ एजेन्ट इन्टेरो वा पिकोर्ना भाइरस र यो चाहिँ फेको ओरल सेक्सुअल र पेरेन्टलले गर्दा यो पनि भाइरल डिजिज हो। र अर्को चाहिँ हेपाटाइटिस बी हेपेन्डा भाइरस हो ले गर्दा यो चाहिँ यसको कजेटिभ एजेन्ट हेपाटाइटिस बी को कजेटिभ एजेन्ट हेपान्डा भाइरस हो, जुन चाहिँ यसको मोड अफ ट्रान्समिसन सेक्सुअल पेरेन्टल र भर्टिकल पनि यो सर्ने गर्दछन्, यो पनि भाइरल डिजिज हो। र अर्को चाहिँ हेपाटाइटिस सीलाई हेपासी भाइरसले गर्दा यो रोग लाग्ने गर्दछ, यसको कजेटिभ एजेन्ट हेपासी भाइरस हो र यो चाहिँ पाराइन्ट्रल र भर्टिकल र सेक्सुअल चाहिँ ट्रान्समिसनले गर्दा सर्ने गर्दछ, सेक्सुअलले गर्दा सर्ने गर्दछ, यो पनि चाहिँ भाइरल डिजिज हो। र हेपाटाइटिस ई कल्सी भाइरस हो, यो पनि चाहिँ यसको कजेटिभ एजेन्ट चाहिँ हेपाटाइटिस ई को क्याल्सी भाइरस हो। यो चाहिँ फेको ओरल रुटबाट मात्रै सर्छन्, यो भाइरल डिजिज हो। र साथीहरू आजको टपिक चाहिँ यति नै, अर्कोचोटि अरू टपिकमा लिएर आउँछ। आजको लागि यति नै। सो धन्यवाद, थ्याङ्क यू।